आज राजधानी भित्रै चाहिँ सुन गाल्ने कारखानाहरु बाहिर कृषि फर्मको नाममा भित्र चाहिँ आज किलोका किलोका मात्रामा सुन गाल्ने मिसिनहरु राजधानीको टोका नगरपालिकामा भइरहेको छ। यसले पनि आज सरकार के गरिरहेको छ, राजधानी भित्रै चाहिँ आज यत्रो मात्रामा चाहिँ सुन तस्करी भइरहेको छ। त्यस विरुद्ध सरकारका सुरक्षा अङ्गहरू के गरिरहेका छन् आज हामीले देखिरहेका छौँ। राजस्व छलीसँग सम्बन्धित भनेर भनिरहेको छ, सङ्गठित अपराधसँग पनि यो मुद्दाहरू छ। सरकारका मन्त्रीहरूका कुराहरू विवादमा आइरहेका छन्, कसैले पुरस्कार दिएर यो समातिएको भनेका छन् भने कसैले अनेक खालका कुराहरू आइरहेका छ। प्रहरीलाई पनि यी छानबिनमा चाहिँ समस्या पनि हिसाबले मन्त्रीज्यूहरूका भनाइहरू पनि आइरहेको छ। त्यसैले राजस्व थली मात्र होइन, सङ्गठित अपराधसँग पनि जोडिएको, राष्ट्रसँग, राष्ट्रियतासँग, राष्ट्रिय सुरक्षासँग, अन्तर्राष्ट्रिय नेपालको छविसँग यो जोडिएको सुनकाण्ड सरकार, वर्तमान सरकारले मात्र छानबिन गरे सम्भव छैन। त्यसैले उच्च स्तरीय छानबिन समिति निर्माण गरेर यससँग जोडिएका सामान्य दिलीप भुजेल मात्र होइन, उच्च पदस्थ राजनीति प्रशासनिक नेतृत्वलाई पनि यो कारवाहीको दायरामा ल्याउनु पर्छ। र हामीले यो हिसाबले नेकपा एमालेले संसद अवरुद्ध गरिरहेको छ। म सरकारलाई गम्भीर बन्नको लागि अनुरोध गर्न चाहन्छु, प्रतिपक्षले, प्रमुख प्रतिपक्षले उठाएको यो सवाल, राष्ट्रिय सुरक्षासँग जोडिएको सवाल, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको सवाल, आज तस्करीको केन्द्र बनिरहेको त्रिभुवन विमानस्थलका सुरक्षा निकायसँग जोडिएको, आज त्यत्रो त्यत्रो सुन कुन्टलका कुन्टल सुन चाहिँ तस्करी भइरहँदा सुरक्षासँग जोडिएका मान्छेहरू आइरहेका हुनाले म फेरि पनि सम्मान्य अध्यक्षज्यू मार्फत सरकारले उच्च स्तरीय छानबिन आयोग, यो सुन तस्करीसँग जोडिएर उच्च स्तरीय छानबिन समिति निर्माण नहुँदासम्म नेकपा एमालेको यो सदन अवरुद्ध गर्ने कार्य निरन्तर रहने बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।